अटिजम क्यारेक्टरहरूलाई गाउँले गर्ने व्यवहार, समाजले गर्ने व्यवहार, परिवारले गर्ने व्यवहार त्यो बुझ्दै जाँदाखेरि इमोसनल्ली हामी यति जोडियौँ कि होइन इमोसनल चाहिँ एकदमै छ। अघि देख्नुभयो नि एको रिने टाइपको अनि त्यो एक्टिभिटिजहरू अलिकता त्यो अनकम्फर्ट जोन जस्तो देखिन्छ नि, अलिकता थोरै एबनर्मल टाइपको। बच्चालाई लिएर हिँड्न सकिँदैन, घरमै थुनेर जान्छन्। उहाँहरूलाई चाहिँ के गर्दा हुन्छ, या सरकारले राज्यले केही एउटा राम्रो इन्भाइरोमेन्ट बनाइदिएर उहाँहरूलाई प्रायोरिटी अथवा उहाँहरूको लागि स्कुल, उहाँहरूको लागि के गर्न सकिन्छ कि? rangakhabar.com सबै रङ्ग तपाईँसँग। सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ र यति बेला हामी अटिजम केयर नेपाल सोसाइटीमा आइपुगेका छौँ र अटिजम केयर नेपाल सोसाइटीको प्रमुख सुरेन्द्रजी हुनुहुन्छ, साथसाथै कृष्ण लीला टिम हुनुहुन्छ हामीसँग। यहाँहरू सबैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा। र सुरेन्द्रजीबाट स्टार्ट गरौँ होइन, कस्तो लागिरहेको छ आज कृष्ण लीला टिम आएर त यहाँ केही एक्टिभिटिजहरू गर्नुभयो होइन, ओभरअल कस्तो रह्यो एक्सपिरियन्स सेयर गरिदिनुहोस् न। फर्स्ट अफ अल म कृष्णलाई टिमलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। इट्स अ ग्रेट प्लेजर किनभने हाम्रो भाइ बहिनीहरूलाई रिप्रेजेन्ट गरेर जुन मुभी बनाउनु भएको छ र साथसाथै हाम्रै भाइ बहिनीसँग आएर उहाँले यसरी चाहिँ भलाकुसारी गरिकन इन्टरटेनमेन्ट गरिकन चाहिँ एउटा चाहिँ एउटा रमाइलो माहौल बनाउनु भएको छ, त्यसको लागि पनि हामी कृतज्ञ छौँ। किन भन्दाखेरि अटिजम यस्तो खालको डिजेबिलिटी हो जुन चाहिँ समाजमा लुकेको छ, त्यो लुकेको अपाङ्गतालाई चाहिँ अगाडि ल्याउने प्रयास गर्नुभएको छ कृष्ण लीला टिमले। त्यसको लागि चाहिँ सायद यो मुभीले अझै पनि जनचेतना फैलाउनलाई निकै नै मद्दत पुऱ्याउँछ लाग्छ। र हामीलाई के लागिरहेको छ भन्दाखेरि यस्ता किसिमका चाहिँ जनचेतनामूलक मुभीहरू बन्न अत्यन्त आवश्यक छ, एन्ड दिस कुड बी लाइक सेन्सिटाइजिङ फर अल मुभी मेकर्स कि जुन यस्ता किसिमको चाहिँ मुभीहरूले पनि सायद समाजमा चाहिँ एकदमै ठुलो भूमिका खेल्न सक्छ र यसले चाहिँ नट ओन्ली इन्टरटेनमेन्ट एउटा गुड मेसेज पनि समाजमा दिनसक्छ भन्ने कुरा। र वाट वी आर एक्सपेक्टिङ इज लाइक यो जुन यसरी आउनु भएको छ एउटा सोसियलाइजेसन गर्ने पार्टमा, इन्क्लुजन गर्ने पार्टमा, र यसले गर्दाखेरि हाम्रा भाइ बहिनीहरूले पनि एउटा समाजमा चाहिँ एउटा समाहित हुने एउटा अवसर मिल्छ जस्तो लागिरहेछ। र म फेरि पनि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। पुष्पजी कस्तो रह्यो आजको एक्सपिरियन्स? म यहाँ सुरुमा यो कृष्ण लीलाको जब स्क्रिप्ट आएको थियो त्यतिखेर चाहिँ एउटा क्यारेक्टर हामीले जुन चाहिँ भिजुअल सम्झेका थियौँ त्यो यति मात्र थियो कि त्यो क्यारेक्टरलाई चाहिँ फिल्ममा प्ले गर्दाखेरि अलिकति इन्ट्रेस्टिङ देख्छ स्टोरीमा र केही इलिमेन्ट्सहरू आउँछ जसले चाहिँ पर्फर्मेन्स पनि केही फरक देखाउँछ र कथामा पनि तलमाथि ल्याउँछ। जुन चाहिँ नर्मल कमन पिपलहरूको लभ स्टोरी देख्दाखेरि जुन हामीलाई फर्मेट थाहा हुन्छ त्योभन्दा अलिक फरक भयो भने दर्शकहरूले इन्जोय गर्छन्, तर त्यो चिजलाई क्यारेक्टरलाई बुझ्दै जाँदाखेरि अटिजम क्यारेक्टर, अटिजमको फ्यामिलीलाई भेट्दाखेरि, अटिजम सेन्टरमा गएर अब्जर्भ गर्दाखेरि, अनि अटिजम क्यारेक्टरहरूलाई गाउँले गर्ने व्यवहार, समाजले गर्ने व्यवहार, परिवारले गर्ने व्यवहार त्यो बुझ्दै जाँदाखेरि इमोसनल्ली हामी यति जोडियौँ कि होइन, हामीले त्यो पर्फर्मेन्स बिर्सेर चाहिँ फिल्मको चाहिँ यो अटिजमलाई चाहिँ यति दबिएको छ हाम्रो समाजमा, हाम्रो देशमा, उहाँहरूलाई चाहिँ उहाँको एउटा हेल्दी इन्भाइरोमेन्ट बनाइदिनुपर्छ। र अटिजम मान्छेहरूलाई चाहिँ मैले पर्सनल पछि फिल गर्दै जाँदाखेरि कति गाउँमा चाहिँ मैले देखेको छु होइन, हाम्रो आफ्नै चिनेकै मान्छेहरूलाई चाहिँ कसैको चाहिँ हामीले थोरै थोरै यता पनि देखिसक्यो क्यारेक्टरहरू होइन, त्यो क्यारेक्टर मैले गाउँमा चाहिँ यो अटिजम हो भनेर मलाई अझै पनि थाहा थिएन त्यतिखेर चाहिँ, तर अहिले आएर जब अटिजमको बारेमा बुझ्दै जाँदाखेरि त्यतिखेर अटिजम चाहिँ कसैले चाहिँ ढिलो बुझ्ने, कोही कसैको व्यवहार चाहिँ एकदमै त्यो सन्का टाइपको, कोही हल्का रिसाउने, कोही चारजनाको अगाडि चाहिँ मुड अफ भएर चाहिँ हाँस्दै हिँड्ने, अनि त्यो हाम्रो गाउँको मान्छेहरूले चाहिँ प्रायः ए यो पागल हो ए उसलाई उतै राख ए यो ए केही गर्न सक्दैन उसको जिम्मामा नछोड भन्ने खालको एउटा एकदम इनसेक्योर फिल र एउटा डोमिनेटिङ व्यवहार देख्दाखेरि हामीलाई झन् अट्याचमेन्ट त्यो बढ्यो क्या। अनि त्यसपछि फिल्म चाहिँ हामीले कमर्सियल्ली एक किसिमको चाहिँ दर्शकहरूको लागि बनायौँ, तर
यो भित्रको चाहिँ एउटा चाहिँ हामीले हाम्रो टिमले चाहिँ कृष्ण लीलाले चाहिँ जुन चाहिँ अटिज्म क्यारेक्टरलाई उठाएका छौँ यो क्यारेक्टरको यो अटिज्म समाजलाई चाहिँ जो जो अटिज्म पीडित हुनुहुन्छ उहाँहरूको फ्यामिलीले भोग्नुभएको छ देख्नुभएको छ अब यो चिजलाई उठाउनलाई हाम्रो सुरेन्द्र सर जस्तो व्यक्तित्वहरू चाहिँ कसरी हुन्छ घर घरमा गएर हुन्छ कि उहाँहरूको गाउँ समाजमा गएर हुन्छ कि यो सम्बन्धी चाहिँ इन्फर्मेसन दिएर हुन्छ कि भनेर जुन उहाँले चाहिँ त्यो सोच्नुभएको छ हाम्रो टिमले पनि त्यही सोचेको भएर चाहिँ आज विशेष यो माहौल चाहिँ दर्शकहरू कहाँ पुगोस् भनेर चाहिँ हाम्रो यो चाहना थियो अनि तपाईँहरू आइदिनु भयो एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु इमोसनल चाहिँ एकदमै छ अघि देख्नुभयो नि इको रिने टाइपको अनि त्यो एक्टिभिटिजहरू अलिकता त्यो अनकम्फर्ट जोन जस्तो देखिन्छ नि अलिकता थोरै एबनर्मल टाइपको उहाँहरूको सोच एकदमै काँचो उमेरमा धेरै भए पनि त्यो त्यो टाइपको व्यवहारले गर्दा ओभियसली एकदमै टच हुन्छ अब यो चिजको इफेक्ट चाहिँ के छ भन्दाखेरि हामीले सुरेन्द्र सर म पहिला कृष्ण लीलाको बेला त्यतिखेर पनि एकअर्कासँग हामीले काउन्सिलिङ गरेका थियौँ दिपकजी हामीहरू कृष्णको क्यारेक्टर गर्दाखेरि यहाँबाट चाहिँ क्यारेक्टरहरू देख्दाखेरि के इलिमेन्ट्सहरू गर्न सकिन्छ त्यो पर्फर्मेन्समा मात्रै हामीले त्यतिखेर ध्यान दिएका थियौँ तर गर्दै जाँदाखेरि त योसम्म पो हुँदोरहेछ भन्ने भयो अझ अस्ति बिचमा चाहिँ सरले भन्नुभएको थियो कति घरहरूमा चाहिँ सम्हाल्न सकिँदैन भनेर चाहिँ 10 to 5 जब गर्दाखेरि चाहिँ अब त्यो बच्चालाई लिएर हिँड्न सकिँदैन घरमै थुनेर जान्छन् है त्यही भन्नुभएको थियो उहाँले चाहिँ उहाँले चाहिँ अझ हाम्रोभन्दा डिटेलमा चाहिँ उहाँले अब्जर्भ गर्नुभएको छ त्यस्तो माहौल छ कि उहाँहरूलाई चाहिँ के गर्दा हुन्छ या सरकारले राज्यले केही एउटा राम्रो इन्भाइरोमेन्ट बनाइदिएर उहाँहरूलाई प्रायोरिटी अथवा उहाँहरूको लागि स्कुल उहाँहरूको लागि के गर्न सकिन्छ कि हाम्रो सङ्घ संस्थाहरू विदेशी संस्थाहरू हुन्छ जस्तै बाहिर विदेशमा हुँदाखेरि अटिज्महरूलाई चाहिँ हामीले चाहिँ सरको भनाइअनुसार र एकदम प्लेन व्यवहार गर्छ क्या त्यहाँ चाहिँ ए होइन यो अटिज्म हो यसलाई दयाको नजरले ए ओहो भन्ने टाइपको त्यो छैन क्या इजिली लिने तिमीहरू पनि हामी जस्तै हो इजिली हो भन्ने किनकि अटिज्मबाट चाहिँ यस्तो व्यक्तित्वहरू पनि प्रख्यात व्यक्तित्वहरू हुनुहुन्छ अटिज्म प्रुफ भएको व्यक्तित्वहरू चाहिँ जसले चाहिँ राम्रो इन्भाइरोमेन्ट पाएपछि चाहिँ त्यहाँसम्म पुगिँदो रहेछ भन्नुको उदाहरण चाहिँ हाम्रो अल्बर्ट आइन्स्टाइन जुन चाहिँ अटिज्म क्यारेक्टर नै हो भनेर चाहिँ प्रुफ नै हुनुभएको थियो अहिले रिसेन्टली चाहिँ हाम्रो एलन मस्क जुन चाहिँ अटिज्मको सिम्टममा देखिएको छ भनेर चाहिँ उहाँले कतै के भन्नुभएको थियो प्रुभ हुन बाँकी नै थियो यस्तो व्यक्तित्वहरू छन् हाम्रो गाउँ समाजमा चाहिँ अटिज्मको क्यारेक्टरलाई हामीले दबाई राखेका छौँ कि यतातिर ध्यान दिने हो कि भन्ने यो हाम्रो अपिल हो हाम्रो श्रद्धाजीको एक्सपिरियन्स हामी अस्ति पनि भेटेको थियौँ होइन सो त्यो अटिज्मको बारेमा रिसर्च गर्दै जाँदाखेरि चाहिँ एकदमै सेन्सिटिभ टपिक हो जस्तो लाग्यो अनि हाम्रो नेपालमा चाहिँ धेरै जस्तोलाई थाहा छैन के हो डिटेल्समा चाहिँ थाहा छैन होइन सो हामीले चाहिँ कृष्णलीला मुभीको थ्रु चाहिँ केही अलिकति सानो मेसेज दिन प्रयास गरेका छौँ त्यो यदि नेपालभरिको 20% 30% मान्छेहरूले पनि बुझ्यो भने एकदमै धेरै डिफ्रेन्स बनाउँछ क्या अनि यहाँ पनि इन्भाइरोमेन्ट हेर्दाखेरि एकदम रमाइलो भयो हामीले गेम्सहरू पनि खेल्यो इन्टरेक्ट मजाले गऱ्यो सो रमाइलो भयो एकदमै रमाइलो भयो हार्यो म जितेँ कसले हरायो चिट मैले होइन क्यारेक्टरको विषयमा त पुष्पले भनिहाल्यो होइन सिनेमा हामीले कमर्सियल फुल कमर्सियल लभ स्टोरी मुभी हो राम्रो बनाउने प्रयास गरेका छौँ त्यही नै यो के अरे मैले आफ्नो गाउँठाउँमा पनि देखेकै कुराहरू छ कि तर त्यहाँनिर गर्ने व्यवहार त्यहाँनिर चाहिँ अटिज्म भन्ने गाउँमा अझ मान्छेलाई थाहा छैन त्यो हामीले गाउँघरमा देखेकै आएको कुराहरूलाई चाहिँ उठाएको हो होइन मैले आफ्नै गाउँमा पनि कति मान्छेहरू देखिरहेको छु त्यो कुरा त्यो देखेको कुराहरूलाई चाहिँ अलिक फिल्मको उस मार्फत त्यो क्यारेक्टर चाहिँ यस्तो हुनसक्छ यो खालको छ क्यारेक्टर भनेर देखाउनु खोज्छ कस्तो पर्सेप्सनमा चाहिँ के कस्तो चेन्ज आउँदो रहेछ इन्भाइरोमेन्टलाई घुलमिल भइसकेपछि कस्तो पाउनु पर्छ यहाँ आइसकेपछि हाम्रो अलिकता व्यवहार फरक छ हेर्नु उहाँहरूसँग गर्ने व्यवहार उहाँहरूलाई चाहिँ हामीले थोरै जुनियर मानिरहेछौँ मेन्टल्ली चाहिँ किनभने हामी जति उनीहरूको माइन्ड त्यति डेभलप छैन है उनीहरू चाहिँ अलिकता माइन्ड ठिकै छ हामीहरूलाई उनीहरूलाई खुसी दिनुपर्छ है अथवा खेलेर हुन्छ कि जस्तै उहाँहरू टिचरहरू हुनुहुन्थ्यो जतिखेर केयरिङ गर्नेहरू उहाँहरू पनि उनीहरूको जिद्दीपनालाई बुझेर पनि उहाँहरूलाई कसरी खुसी दिन सकिन्छ भन्नेतिर लागेको छ मुभीमा त एकदमै जिद्दी छु एकदमै अब
अनि जति पनि अटिजम पीडितहरु हुनुहुन्छ हैन उहाँहरुको फ्यामिलीमा के फरक अलिकति सोच्ने तरिका फरक हुन्छ कि भन्ने चाहिँ मेन उद्देश्य चाहिँ यो यो बारेमा चाहिँ अझै हाम्रो यसमा चाहिँ कस्तो कस्तोहरु अप एन्ड डाउन छ चाहिँ वी सेन्सिटाइजेसन अटिजमको बारेमा चाहिँ जनमानसले चाहिँ एउटा राम्रो अन्डरस्ट्यान्डिङ गरोस् अवेरनेस चाहिँ थाहा छ अटिजम सुन्नु भएको छ सुनेको छ त्यो के हो त अटिजम भनेको धेरै मानिसले थाहा छैन सो यो कुरा बुझ्न अत्यन्त जरुरी छ अब अटिजम भनेको कस्तो अवस्था हो भन्दाखेरि यो झट्टै हेर्दाखेरि देखिँदैन है उस्तो सबै कुरा चाहिँ हामीले जब उसको संसारको कुरा गर्छौँ जब उसको चाहिँ व्यवहारिक कुराहरू गर्छौँ जब सामाजिकहरू कुरा गर्छौँ त्यहाँ उसको भिन्नता हामी पाउँछौँ होइन सानै जन्मिदेखि लिएर आउने अवस्था हो यो र जब हामी देखिन्छ तब पनि आमा बाबालाई थाहा हुँदैन यो अवस्था मेरो बच्चा अटिजम छ भनेर जब हेर्दै जाँदाखेरि पछि चाहिँ जब व्यवहारिक समस्या त्यति जान्छ तब अटिजम पहिचान हुन्छ नेपालको परिवेशमा हामीले चाँडोमा चाँडो पत्ता लगाएको भनेको 18 महिनामा हो र जब ग्रेजुअली बढ्दै जान्छ बच्चाको चाहिँ व्यवहारिक समस्याहरू बढ्दै जान्छ यहाँ देखिसक्नु भएको छ तपाईँको चाहिँ टिनेज भाइ बहिनीहरू छन् 25 इयर्ससम्मको भाइ बहिनीहरू छन् तर उनीहरूलाई स्टिल 1-to-1 हामी काम गरिरहेका छौँ होइन भनेको लाइफ लङ सपोर्ट चाहिने हुन्छ यो अवस्थामा र यो अवस्थामा चाहिँ हामीले समयमा यिनीहरूलाई डायग्नोसिस नगरिकन समयमा इन्टरभेन्सन नगरेन भने चाहिँ ड्रास्टिक रूपमा डिटोरेट भइजान्छ भर्खरै हाम्रो प्रदीपजीले भन्नुभयो पुष्पजीले भन्नुभयो अल्फा आइन्सनको नाम लिनुभयो होइन दिस आर जस्ट 5% हो क्या अलमोस्ट 85-90% चाहिँ भेरी भेरी सिभियर टाइपको हुन्छ डिफिकल्टी हुन्छ जसलाई फुल टाइम सपोर्ट चाहिन्छ होइन यो राज्यले पनि एकदमै एउटा महत्त्वका साथ एउटा चाहिँ प्रायोरिटीका साथ हेर्नुपर्ने अपाङ्गत अवस्था किन भन्दाखेरि अहिलेको कम्पिटेटिभ हेर्ने हो भने वी आर डायग्नोसिस 5-6 केस एभ्री डे 5-6 वटा केस नयाँ डायग्नोसिस भइरहेको छ र लाइफ लङ डिजेबिलिटी हेर्नुहोस् त यो अपाङ्गता हामी जिउनु परेको भए कस्तो हुन्छ सायद त्यो क्यारेक्टर एकछिन निभाउँदा कति गाह्रो भयो होला तर लाइफ लङ जिउनु परेको कस्तो हुन्थ्यो होला सो हामीले समाज के बुझ्नुपर्छ भन्दाखेरि हामी के भन्छ जब आफूलाई पढ्दैन नि तबसम्म हामीलाई महत्त्व हुँदैन त्यसको चाहिँ वास्ता हुँदैन जब आफूलाई पढ्छ तब चाहिँ यसको बारेमा के गरौँ कसो गरौँ उगुस मुगुस हुन्छ क्या सो आई थिङ्क मेरो विचार हाम्रो उद्देश्य के हो भन्दाखेरि उहाँहरू आउनु भएको छ होइन तर म के लाग्छु भन्दाखेरि मेबी लाइक यस दिस क्यान बी स्ट्राटेजी तर के जान्छ हाम्रो उद्देश्य भनेको समाजमा त्यो मेसेज पुऱ्याउनु पऱ्यो पुग्नु पऱ्यो होइन र सही मेसेज पुगोस् भन्ने हामी चाहन्छौँ जसले गर्दाखेरि कोही पनि बालबालिकाहरू छन् भने त्यो सही पहिचान होस् छिटोभन्दा छिटो पहिचान होस् र सही उनीहरूले चाहिँ सेवा पाओस् जसले गर्दाखेरि उहाँहरू घरमै बसेर बाध्य बस्दै उहाँहरू थुनेर बस्ने अवस्था नपरोस् होइन बाँधेर बस्ने अवस्था नपरोस् र उहाँहरूको आफ्नो फिलिङ्स हुन्छ उहाँहरूको आफ्नो चाहना हुन्छ इच्छा हुन्छ त्यो एक्सप्रेस गर्ने कसरी र त्यो एक्सप्रेस गर्ने वातावरण चाहिँ कसरी बुझ्नु पऱ्यो भन्ने समाजले बुझ्नु पऱ्यो क्या त्यो समाजले जबसम्म बुझ्नुहुन्न तबसम्म यी बालबालिकाहरू यी भाइ बहिनीहरूले चाहिँ आफूले खुले हाम्रो यो जिन्दगीमा जिउने वातावरण पाउँदैन किन हामी के चाहन्छौँ भन्दाखेरि यस्ता बालबालिकाहरू व्यक्तिहरूले चाहिँ स्वावलम्बी जीवन जिउनको लागि एउटा चाहिँ आफ्नो स्वतन्त्र जीवन जीवनको लागि चाहिँ समाजले स्वीकार्नुपर्छ समाजले एक्सेप्टेन्स गरेर उनीहरूलाई चाहिँ त्यो चाहिँ वातावरण दिनुपर्छ र वाट वी आर एक्सपेक्टिङ द्याट आई थिङ्क दिस मुभी क्यान अल्सो होइन सेन्सिटाइज द अडियन्स र जसले गर्दाखेरि यसले चाहिँ अलिकति भए पनि मान्छेले जन्ममा चाहिँ एउटा चाहिँ जुन दृष्टिकोण छ जुन किसिमको विचार छ त्यसलाई परिवर्तन ल्याओस् र एउटा चाहिँ आत्मसात क्या एउटा चाहिँ वी फिलिङ होइन यहाँ कि होइन कि ए यो बिचरा यो चाहिँ यो यस्तो बच्चा भनेर त्यो बिचरा नजरले होइन कि एउटा चाहिँ सबै यो मेरो समाजको चाहिँ व्यक्ति हो र मैले यो समाजमा एउटा सामान्य जीवन दिनुपर्छ भन्ने वातावरण पुगोस् भन्ने हामी चाहन्छौँ र मुभी त मैले पुरै हेर्न पाएको छैन होइन आई वेन आई वाच द ट्रेलर सो त्यसमा चाहिँ मैले आई क्यान फिल द्याट सो उहाँले धेरै मेहनत गर्नुभएको छ टिमले धेरै मेहनत गर्नुभएको छ वी लुक फरवर्ड यो मुभीले आगामी दिनमा चाहिँ एकदमै राम्रो चाहिँ गरोस् र यसले जनतामा चाहिँ इन्टरटेनमेन्ट मात्र नभइकन चाहिँ त्यो मेसेज पनि पुऱ्याउन सकोस् र सायद बनाउने क्रममा कमी कमजोरी भएका होलान् सो तर वाट वी एक्सपेक्ट इज लाइक यु नो यो फर्स्ट टाइम यसरी आएको छ सो भन्दाखेरि आगामी दिनमा चाहिँ यस अटिजम क्यान बी द मेन क्यारेक्टर इन द मुभी जसले गर्दाखेरि चाहिँ जनमानसमा के फिल हुनसक्छ भने यो व्यक्ति पनि एउटा चाहिँ सक्षम व्यक्ति हो भनेर त्यो एउटा चाहिँ आओस् भन्ने हामी चाहन्छौँ र यसको लागि चाहिँ म सम्पूर्ण टिमलाई चाहिँ शुभकामना दिन चाहन्छु र मिताकर्मी साथीलाई विशेष धन्यवाद दिन चाहन्छु तपाईँहरू हाम्रो अटिजम केन्द्रीय प्रशासनको प्राङ्गणमा आउनुभयो हाम्रो भाइ बहिनीको इन्टरेक्सनमा सबै कुरा तपाईँले खिच्नुभयो सबै कुरा रेकर्डिङ गर्नुभयो त्यसलाई सायद वी होप यसले तपाईँहरूले पनि हामीलाई यो अवेरनेस गर्नुको लागि अन्डरस्ट्यान्ड गर्नु अझ तपाईँको चाहिँ टेवा पुग्नेछ र तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु यस आई लभ इन्डिया थ्याङ्क यू भेरी मच सबैजनालाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू सो मच फर कमिङ सबैजनालाई थ्याङ्क यू